Hello, welcome back everyone. So आज हामी अर्को एक्ट प्ले नै पढ्न गइरहेका छौँ which is Matter of Husbands. So this is a small drama which consists of 3 characters. So this is basically written by Ferenc Molnar. अनि यो ड्रामामा चाहिँ के हुन्छ भने firstly there are 2 main characters. एउटा चाहिँ famous actress अनि अर्को चाहिँ earnest young woman. And there is a third character, named Alfred, who is basically husband of the earnest woman. But Alfred लाई चाहिँ कतै पनि mention गर्न त गरिएको छ स्टोरीमा, तर ऊ चाहिँ कतै पनि छैन in the entire conversation. So what this drama is, this is a conversation between these 2 characters. This is a conversation between the famous actress and the young woman. अब यसमा चाहिँ के हुन्छ भने the drama starts when the young woman goes out to talk to the famous actresses and fiercely she shouts at her ki like why have you taken my husband, like because apparently she thinks that her husband is in love with the actress. अनि उसलाई चाहिँ कस्तो लाग्छ भने कि एक्ट्रेस र उसको हस्बेन्डको अफेयर चल्दैछ. सो त्यही भएर ऊ डाइरेक्टली उसको रुममा गएर एकदमै कराउन थाल्छ कि लाइक गिभ माई हस्बेन्ड ब्याक, लाइक लिभ माई हस्बेन्ड, वाइ आर यु बिङ इन लभ विथ माई हस्बेन्ड. एन्ड आफ्टर द्याट द फेमस एक्ट्रेसले भन्छ कि वाट मेक्स यु थिङ्क कि माई हस्बेन्ड लाइक योर हस्बेन्ड इज इन लभ विथ मी, यस्तो केही पनि छैन. एन्ड देन द यङ वुमन गोज लाइक कि I have seen the letters on my bed, I have seen the flowers written. अनि उसले चाहिँ आफ्नो हस्बेन्डले लेखेको एउटा लेटर पनि लिएर आएको हुन्छ which is about the actress. अनि young woman accuses the actress for being like fake in front of सबैको अगाडि fake हुनुमा, किनभने they have like they have like makeups, they are always reading out the scripts, they are directed by someone else. So त्यही भएर यङ वुमनले भन्छ कि तिमीहरूसँग त एउटा लेयर छ, त्यो लेयर चाहिँ मान्छेहरूलाई मनपर्छ, इट्स नट यु विथ हुम पिपल आर फलिङ इन लभ. एन्ड देन द एक्ट्रेस मेक्स अ स्ट्रङ आर्ग्युमेन्ट. ऊ आफ्नो साइडबाट चाहिँ स्ट्यान्ड लिनको लागि एउटा स्ट्रङ आर्ग्युमेन्ट दिन्छ कि इट्स नथिङ लाइक द्याट. त्यो जति पनि कुराहरू थियो, त्यो जति लेटरहरू थियो, त्यो सब केही पनि होइन. बिकज apparently like the famous actress को जुन म्यानेजर छ, Alfred is that manager's lawyer, and the only reason actressले Alfredलाई चिन्थ्यो is because तिनीहरूले एउटा कन्ट्र्याक्ट साइन गरेको थियो लास्ट विक. So that is how she got to know Alfred, and she was convincing the young woman कि यस्तो केही पनि छैन, अफेयर केही छैन, it's just I know him as the lawyer of my manager. त्यसपछि चाहिँ actress says that your husband is a cunning lawyer and he is just trying to make you feel jealous. अनि यो कुरा सुनेर the young woman kind of gets like उनी कन्भिन्स हुन स्टार्ट भइहाल्छ. एन्ड एक्ट्रेसले अझै कुराहरू सक्दै जान्छ कि मोस्ट अफ द टाइम द डाइरेक्टर्स एन्ड द डिफ्रेन्ट पिपल आर राइटिङ लेटर्स, हाम्रो लाइक एक्ट्रेसहरूको नाम युज गर्छ, त्यही भएर हामीलाई पनि कहिलेकाहीँ कुनै लेटरको लाइक रिप्लाई गरिदिनु पर्छ. वी सेन्ड द फ्लावर्स अर वी रिसिभ द फ्लावर्स. सी जस्ट सेज दिस. अनि यङ वुमन काइन्ड्स अफ गेट कन्भिन्स्ड. अनि young woman just feels like she was wrong for doubting her husband when her husband was right. It was just Alfred trying to make the wife feel jealous just to get her attention, like the young woman ko attention ani love seek garnako lagi he was doing all these small things. And then the young woman leaves being convinced that she was wrong and Alfred was not cheating or having an affair with an actress. यति भइसकेपछि चाहिँ देन लाइक वेन द होल कन्भर्सेसन एन्ड्स अनि यो दुईजनाको लाइक कन्भर्सेसन सिद्धिसकेपछि यङ वुमन लिभ्स द रुम. देन द एक्ट्रेस सेज एल्फ्रेड टु गेट आउट अफ हर रुम, विच क्लियरली सोज द्याट एल्फ्रेड जति पनि यो कन्भर्सेसन हुँदै थियो त्यो दुईजनाको बिचमा एल्फ्रेड वाज देयर द होल टाइम एन्ड ही हर्ड एभ्रिथिङ. अनि जति पनि एक्ट्रेसले त्यो कन्भिन्सिङ कुराहरू भनेको थियो त्यो सब चाहिँ इट वाज नट द राइट थिङ.
एन्ड या द्याट्स इट फर द स्टोरी. अब स्टोरीमा चाहिँ के देखाएको छ भने इट जस्ट सोज द क्यारेक्टर्स अफ द लाइक एक्ट्रेस एन्ड एक्टरहरूको जुन इल्युजन क्रिएट गर्छ एक्ट्रेसहरूले, एन्ड हाउ दे क्यान एक्ट एन्ड हाउ दे क्यान कन्भिन्स पिपल फर समथिङ. एन्ड द्याट्स इट अबाउट द स्टोरी. थ्याङ्क यू.